गर्छन्। यसरी नै हाम्रा सासाना भाइ बहिनीहरूलाई कृषिको महत्त्व दर्शाउँदै लान सकेको खण्डमा अवश्य पनि हामी अझ पनि कृषि प्रधान देश भन्नको लागि हामी सक्षम हुनेछौँ। हामी अझ पनि गौरवान्वित हुन सक्नेछौँ। धानको दूरी धेरै भयो, अलि नजिक नजिक। हाम्रो स्कुलको शिक्षिका भाइ बहिनीहरूलाई धान रोप्ने तरिका सिकाउँदै हुनुहुन्छ। कुनै धेरै नजिक भयो, कुनै धेरै टाढा भयो।